नमस्कार, रबिन पौडेल युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। फेरि अर्को मौरीको भिडियो लिएर आएको छु। मैले मौरीपालनसँग सम्बन्धित भिडियोहरू हामीले धेरै राख्छौँ रबिन पौडेल युट्युब च्यानलमा। धेरै मौरीपालनसँग सम्बन्धित भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ फर फ्री। अब आजको यस भिडियोमा चाहिँ हामी मौरी किन झगडा गरेर मर्छन् भनेर एउटा जानकारी लिएर आएका छौँ। मौरी झगडा गरेर मरेको देख्नुहुन्छ, तपाईँले मौरी पालन गर्नुहुन्छ अथवा तपाईँले मौरीलाई कतै तपाईँको आसपासमा मौरीसँग तपाईँ थोरै नजिक हुनुहुन्छ भने मौरीहरू चाहिँ बेला बेलामा झगडा गरेर मरिरहेको हुन्छन्, एकले अर्कालाई टोकेर मरिरहेको हुन्छन्। किन हुन्छ भनेर आजको यस भिडियोमा म तपाईँलाई जानकारी दिन्छु, र त्यस्तो भयो भने चाहिँ के गर्न सकिन्छ समाधानको रूपमा भनेर पनि म तपाईँलाई जानकारी दिन्छु। भिडियोलाई सुरु गरौँ। अब सुरुमा चाहिँ मौरी किन लड्छन् भन्दाखेरि चाहिँ एउटा मेन मौरी लड्ने कारण भनेको सुक्खा सिजनमा आफ्नो घरमा खजाना छैन भने चाहिँ अरूको घरको खाना चोर्न जाँदाखेरि लड्छन् एउटा मौरी। त्यस्तो भयो भने चाहिँ सुक्खा सिजनमा आफ्नो घरमा खानेकुरा छैन, अर्कोको घरमा छ भने चाहिँ त्यस्तो चोर्न जान्छन्। कहिलेकाहीँ ठुलो धेरै परिपक्व घार छ र अर्को अपरिपक्व घार छ भने उनीहरूलाई डोमिनेट गरेर पनि चोर्न गइरहेको हुन्छन्, चोरीको कारणले पनि भयो। अनि अरू कारणहरू भन्दाखेरि चाहिँ तपाईँले मौरी महसह झिक्नु भयो अथवा मौरी सम्बन्धी कामहरू गर्नुभयो, अर्को घर पनि नजिकै छ, त्यस्तो अवस्थामा चाहिँ तिनीहरू एक आपसमा तिनीहरूको बिचमा पनि झगडा हुनसक्छ। यस्ता विविध कारणहरू हुन्छन् होइन। अब मौरी चाहिँ कहिलेकाहीँ हामीले मौरी चलाउँदै गर्दाखेरि हामीबाट केही बाई मिस्टेक भयो भने ह्युमनबाट तिनीहरू एग्रेसिभ भयो मोडमा गयो भने चाहिँ मौरीले अनि वरिपरिका अरू मौरीलाई पनि टोक्ने गर्छन्, त्यसरी पनि झगडा हुन्छ। र मौरीको के छ भन्दा फन्डाखेरि तपाईँलाई पनि थाहा भएको कुरा हो, मौरीले एकचोटि टोकेर तिनीहरूभित्र भएको त आरो भन्छौँ हामीले, त्यो आरोलाई चाहिँ गाडिसकेपछि अब तिनीहरू मर्छन्, मौरी जीवित रहँदैन। त्यो हिसाबले पनि मौरी एक आपसमा लड्नु भनेको आफैमा घाटाको कुरा हो, किन भन्दा दुइटा मौरी मऱ्यो भने दुइटैले एक आपसमा टोक्यो भने ती दुइटै मर्छन् होइन। अब आरो गाड्यो भने, आरो गाडेनन् भने चाहिँ अब तिनीहरू फेरि एक आपसमा टोकाटोक गरेर पनि गाइते हुने भयो। अब यस्तो अवस्थामा के गर्ने त, मौरी एक आपसमा लडिरहेको छन् भने चाहिँ अवस्थामा शान्त गर्नुको लागि चाहिँ हामीले पानीको प्रयोग गर्न सक्छौँ। पानी तपाईँले त्यो मौरी लडिरहेको ठाउँमा चाहिँ पानीका फोहोराहरू फालिदिनु भयो भने चाहिँ पानीबाट तिनीहरू चाहिँ तितरबितर हुन्छन् र आफ्नो घरमा जान्छन्। र अर्को कुरा के छ भने तिनीहरू के कारणले लडिरहेको छन्, तिनीहरूको झगडा के कारणले भइरहेको छ, त्यो कुराको मूल जरोलाई चाहिँ पत्ता लगाउनुपर्ने हुन्छ र त्यसको समाधानतर्फ हामी अगाडि बढ्नुपर्ने हुन्छ। के कारणले गर्दाखेरि तिनीहरू झगडा गरिरहेका छन् भनेर होइन। अनि हामीले गाउँघरमा चाहिँ यो पातीको पनि प्रयोग गर्ने गरेका छौँ, पातीको पनि हामीले प्रयोग गर्न सक्छौँ, तितेपातीको प्रयोग गर्न सक्छौँ, तितेपाती मिचेर तिनीहरू लडिरहेको ठाउँमा चाहिँ फालिदिन सक्छौँ। मेन भनेको नेचुरल उपाय र सजिलो उपाय भनेको चाहिँ पानीका फोहराहरू जहाँ चाहिँ मौरीहरू लडिरहेको छन्, एक आपसमा झगडा गरिरहेको छन्, त्यो ठाउँमा गएर हामीले पानीका फोहराहरू फालिदियौँ भने चाहिँ तिनीहरू तितरबितर भएर आफ्नो ठाउँमा जान्छन् र हामीलाई व्यवस्थापन गर्नको लागि धेरै सहज र सजिलो हुन्छ। र मेन कुरा चाहिँ हामीले यस्तो हुन नदिनुको लागि चाहिँ एउटा के हुन्छ भन्दाखेरि, दिउँसोको समयमा हामीले मौरीको घारलाई चलाउनु हुँदैन, मह झिक्नु हुँदैन। र अर्को कुरा चाहिँ मह झिकिसकेपछि त्यो मह झिकेको आसपासको घार वरिपरिको ठाउँमा चाहिँ मह अलिअलि पोखिएको हुनसक्छ, मौरीहरू मरेको हुनसक्छन्, ती ठाउँलाई चाहिँ लिपपोत गरेर अलिक सफा गरेर त्यहाँ चाहिँ महको गन्ध समेत नआउने तरिकाले सफा गरेर व्यवस्थित व्यवस्थापन गर्नुपर्ने हुन्छ। मलाई आशा छ तपाईँले भिडियो हेरेर केही कुराहरू सिक्नुभयो र भिडियो लाभदायक लाग्यो भने चाहिँ कृपया सेयर गर्न नबिर्सिनु होला, मौरी पालक कृषकहरूसँग पुर्याउनु होला र मौरी पालनमा चासो राख्ने सम्पूर्ण साथीहरूसँग पुर्याउनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र एउटा कमेन्ट छोडेर जानु होला भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, र मौरी पालनसँग सम्बन्धित तपाईँको मनमा लागेका प्रश्नहरू पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। नमस्ते।